चाहिँ म चेतना गड अफ मिराकलमा अभाव राख्दै आदरणीय सर आदर्श सर म्याम डिप्लोमा म्याम र होलिस्टिक माइन्ड एन्ड लाइफ सेलिब्रेसन सेन्टर सम्पूर्ण परिवारमा मेरो नमन र अभाव छ। मिराकल मास्ट्री यो 14 दिनको ध्यान साधनापछि केही अनुभवहरू गरेको छु जुन म यहाँ सेयर गर्दैछु। हामीले सरल र सहज तरिकाबाट यो ध्यान साधना सरबाट सिक्न सक्यौँ र यो ध्यान साधनाको क्रममा परमात्मासँग गड अफ मिराकलसँग सहजै कनेक्ट हुन सकेको र परमात्माको ऊर्जाहरू आफूमा आएको फिल पनि गरेका छौँ। त्यस्तै धेरै अनुभवहरू गरेका छौँ जुन चाहिँ यस मिराकल मास्टरीले हामीलाई चाहिँ एकदमै सहजसँग परमात्मासँग जोडिन सहयोग गरेको छ र राम्रो अनुभव पनि गर्न पाएका छौँ। र हामीले कुनै पनि कुरा गर्दाखेरि र सोच्दा मात्रै पनि ती सबै कुराहरू युनिभर्ससँग रेकर्ड हुन्छ भन्ने कुराहरू थाहा पाएपछि मैले ओहो यो मैले बोल्दा सोच्दा मात्र पनि सजग भएर बोल्नुपर्ने रहेछ भनेर सजग हुन थालेँ। र यति मात्र नभएर जीवनमा हामी खाली बन्न सिक्नुपर्छ र परमात्माले त्यो खाली ठाउँलाई सधैँ भरिदिनुहुन्छ भन्ने कुराहरू पनि सिकेँ। र सँगै ल अफ इन्क्रिज माथि जाने कुराहरू ल अफ डिक्रिजका कुराहरू कसरी तल झरिन्छ त भन्ने कुराहरू र ल अफ सिकिङ सिक्ने जिज्ञासु बन्ने टेलिपेथीको कुरा टेलिकाइन्डनेसका कुरा क्लियर भोइन्सका कुरा पूर्वाभास दिव्य दृष्टिका कुराहरू प्रिकग्निनेसन पूर्वबोध र क्लियर अडियन्स स्पष्ट आवाज कसरी आउँछ कसरी अनुभूति गर्ने ती सबै कुराहरू हामीले सिक्नुको साथसाथै अनुभव पनि गर्न सकेँ मैले। र विशेष गरेर यो हाम्रो तिनवटा शरीरलाई चाहिँ जुन एउटा ट्रायंगलको रूपमा हामीलाई सिकाउनु भएको थियो सरले जस्तो सेल्फ इमेज इमोसनल बडी फिजिकल बडीलाई चाहिँ स्वस्थ बनाउनुपर्छ र यसलाई स्वस्थ बनाउनको लागि चाहिँ हामीमा फेथ र फर्गिभनेसको चाहिँ भाव हामीमा हुनुपर्छ र दिन सक्ने हामीमा भाव रहनुपर्छ र जसले गर्दाखेरि यो हाम्रो तिनवटै बडीलाई चाहिँ स्वस्थ राख्छ भन्ने कुराहरूको जानकारी पनि सरबाट गराउनु भएको थियो। र परमात्माको निर्देशनमा परमात्मालाई नै समर्पित गरेर हामीले चाहिँ गर्ने कर्महरू भनेर सातवटा कर्महरू सरले हामीलाई सिकाउनु भएको छ जुन कर्महरू चाहिँ अत्यन्त महत्त्वपूर्ण कर्महरू छन् र ती कर्महरू विशेष छन् त दिनहुँ हामीले हाम्रो जीवनमा भोगिरहेका र सुनिरहेका जानिरहेका कुराहरू रहेछन् र त्यसलाई ती कुराहरूप्रति हामी सजग नभएका रहेछौँ। ती कुराहरूप्रति सजग हुने बित्तिकै हामीमा चाहिँ सकारात्मक सोच सकारात्मक ऊर्जा परमात्माको ऊर्जा परमात्मालाई याद मात्रै गर्ने बित्तिकै तुरुन्तै कनेक्सन भएको अनुभव चाहिँ भएको छ र डिभाइनलाई परमात्मालाई कसरी त आफ्ना कुराहरू राख्ने र आफूले चाहेका कुराहरूलाई कसरी चिठी लेख्ने परमात्मालाई भन्ने कुराहरूको पनि सरले हामीलाई सिकाउनु भएको छ। त्यस्तै डिभाइन डिक्लेरेसन सल्युसन कसरी लेख्ने त्यो कुराहरू पनि हामीले सिक्यौँ र लेख्यौँ पनि र अनुभव पनि गरेका छौँ। र गड अफ मिराकललाई पोजिटिभ इन्टेन्सन हामीले पठाउँदाखेरि जहिले पनि इन्टेन्सन पठाउँछौँ र तुरुन्तै रिसिभ पनि गर्छौँ र रिसिभ गरेपछि हामीले अहभाव धन्यवादको भाव पनि राख्छौँ। तर परमात्मालाई हामीले कुनै पनि इन्टेन्सन पठाउँदाखेरि पोजिटिभ इन्टेन्सनमा विन विन सिचुएसनमा पठाउनु पर्ने हुन्छ र हामीले त्यहाँ पठाउँदाखेरि नकारात्मक रूपमा पठायौँ भने हामीले त्यसको रेस्पोन्स पनि नकारात्मक पाउने हुँदाखेरि परमात्मालाई हामीले जहिले पनि पोजिटिभ रेस्पोन्स इन्टेन्सन र विन विन सिचुएसनमा मात्रै राख्नुपर्छ भन्ने कुरा सरले जानकारी गराउनु भएको छ। र यो यस ज्ञानमा हामीले विभिन्न किसिमका शरीरमा भएका वर्षौँ देखिरहेका कुण्ठाहरू एन्जाइटीहरू घटनाहरू जुन हामीले बिर्सिन नसकेका घटनाहरूलाई पनि एउटा हिलिङ मार्फत डिभाइन सावर लिएर चाहिँ ती सबै शरीरमा क्लिन्स भएका ती नकारात्मक ऊर्जाहरूलाई क्लिनिङ गर्ने काम पनि गऱ्यौँ जसले गर्दाखेरि शरीर नै हलुका भएको अनुभव हुने भयो र अत्यन्तै नै महत्त्वपूर्ण यो विधिले सहज र सहयोग सकारात्मक बनाएको छ र त्यो अनुभव गरेँ मैले र ध्यानको गहिरो अनुभव गरेँ जुन चाहिँ गड अफ मिराकलसँग कनेक्ट भएर गहिरो ध्यानको अनुभव र टेलिपेथी टेलिकाइनेन्सबाट हिलिङ गर्दाखेरि टाढा भएका व्यक्तिहरूसँग
तुरुन्त रेस्पोन्स पाएको अनुभव, त्यस्तै धेरै अनुभवहरू छन् जुन चाहिँ हामीलाई सबै अनुभवहरू सेयर गर्ने अनुमति पनि छैन। र यो ध्यान अत्यन्तै सरल र सहज तरिकाबाट दिव्य ज्ञान दिनुभएको छ, त्यसको लागि सरलाई धेरै धन्यवाद दिन चाहन्छु। र हामीले त यो सिक्ने अवसर पायौँ गडक मिराकलको आशीर्वादले, हामीले यो अवसर पायौँ त्यसको लागि हामी धन्य छौँ। यस्तो लाग्छ कि हामी जस्तै अरू पनि प्रिय आत्मनहरू हुनुहुन्छ जसले चाहिँ परमात्माको खोजी गरिरहनु भएको छ, कसरी चाहिँ परमात्मासँग हामी कनेक्ट हुने, कसरी परमात्माको त्यो दिव्य ऊर्जा अनुभूति हामीले अनुभव गर्ने, कहाँ छन् त परमात्मा कसरी भेट्ने भनेर विभिन्न ठाउँमा घोतारिरहनु भएको छ भने चाहिँ उहाँहरूले एकपटक गडक मिराकलको आशीर्वाद उहाँहरूलाई पनि होस् र एकपटक अनुभव गराइदिनु हुनको लागि चाहिँ परमात्मा गडक मिराकललाई चाहिँ म चाहिँ प्रे गर्दछु उहाँहरूले पनि यो अवसर पाउनुहोस् भनेर, किनभने यो अत्यन्तै महत्त्वपूर्ण ध्यान साधना जसले हाम्रो जीवन नै परिवर्तन गरेको छ, हाम्रो सोचलाई परिवर्तन गरेको छ र हाम्रो व्यवहारलाई परिवर्तन गरेको छ भने उहाँहरूले पनि त्यो अवसर पाउनुहोस् भनेर भन्दछु। र म अत्यन्तै खुसी छु यो ध्यान साधनाबाट र हामीलाई आदर्श सरले नियमित हरेक शनिबार हामी पहिलो साधनामा जोडिएका साधकहरूलाई हरेक शनिबार बिहान 4 बजेदेखिको 5 बजेसम्म फेरि पनि यो साधना गराइरहनु भएको छ। बिचमा हाम्रा नेगेटिभ ऊर्जाहरूलाई हटाउनको लागि विभिन्न किसिमका हिलिङहरू नयाँ नयाँ कुराहरू सिकाइरहनु भएको छ। हामी त एकदमै भाग्यमानी रहेछौँ भनेर ठान्दछौँ, किनभनेदेखि अहिले यस्तो समयमा हामी कहाँ बाहिर जाने त, यो कोरोनाको यस्तो आक्रान्त भएको समयमा हामी घर बसी बसी जुमबाट बिहान अमृत बेलामा हामीले यो ज्ञान पाउनु भनेको छ, हामीले के परमात्माको के कृपा हामीलाई भएर नै पायौँ, गडक मिराकलले चाहेर नै भयो यो भन्ने, र गडक मिराकलप्रति आभारी छु र धेरै धेरै धन्यवाद दिन्छु र अभाव राख्दछु। र अन्तमा हामीलाई यो अवसर दिनुभएकोमा आदरणीय आदर्श सर म्याम, बिबला म्याम र होलिस्टिक टिमका होलिस्टिक माइन्ड एन्ड सेलिब्रेसन सेन्टर रिसर्च सेन्टरका टिमलाई नै अभाव राख्दछु र यस्तो कार्यक्रमहरू निरन्तर भइरहोस् भन्ने पनि चाहन्छु। यो कार्यक्रम निरन्तर भइरहँदाखेरि हामी बाटो बिरायौँ भने पनि हामीलाई सजग बनाएर अगाडि हिँडिरहन सक्छौँ, नयाँ कुराहरू सिक्ने अवसर पाइरहन्छौँ र हामीले जस्तै अरूले पनि यो सिक्ने अवसर पाउनुहोस् र गड अफ मिराकलको आशीर्वाद उहाँहरूलाई पनि होस् भन्दै अन्तमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू सर।